Hello friends, my name is Amit and you watching mctipsinnepal channel. त साथीहरु तपाईलाई स्वागत छ हाम्रो mctipsinnepal च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्ने छौं कि कसरी तपाईहरु कुन प्ले स्टोरको पप्पा चाहिँ आइसक्नु भएको छ किनभने त्यो भन्दा राम्रो एप्लिकेसन प्ले स्टोरमा राम्रो एप्लिकेसन हो। त्यसमा तपाईहरु कुनै पनि एप्लिकेसन जो तपाईलाई प्ले स्टोरमा प्राप्त हुन्छ सबै प्ले स्टोरमा जति तपाईलाई एप्लिकेसन प्राप्त हुन्छ सबै एप्टोइडमा हुन्छ र सबभन्दा राम्रो कुराहरु पनि म भन्ने छु। एकछिन पक्नु त भिडियोलाई स्किप नगर्नुस् है साथीहरु। यो प्ले स्टोरमा जति प्ले स्टोरमा तपाई कुनै एप डाउनलोड गर्छु भने तपाईलाई के हुन्छ कुनै पनि एप डाउनलोड गरेपछि तपाईलाई इन्स्टल गरिदिन्छ आफै प्ले स्टोर इन्स्टल गरिदिन्छ र त्यसको जो हाम्रो ब्याकअप फाइल रहदैन। हामीलाई कुनै साथी भन्यो कि यार यो एप धेरै राम्रो छ तिम्रो मोबाइल भएको मलाई देऊ न त हामी दिन सक्दैनौं। किन दिन सक्दैनौं हो दिन सक्दैनौं त्यसलाई सेट डाउन गर्नुपर्छ या केही बाट हामी दिन सक्दैनौं त हाम्रो ब्याकअप फाइल हुँदैन र एउटा यो कुरा। तर हामी जो एप्टोइड म भन्ने छु आज एप्टोइड बारेमा जो हाम्रो एप्टर हुन्छ त्यो एप्टरबाट हाम्रो ब्याकअप फाइल पनि रहन्छ र हामी ब्याकअप फाइल साथीहरुलाई पनि दिन सक्छौं दिन सक्छौं। र एउटा यो कुरा जो हाम्रो प्ले स्टोरमा प्राप्त हुन्छ प्ले स्टोरमा प्राप्त जो हाम्रो एप जो प्ले स्टोरमा प्राप्त हुन्छ त्यो सबै हाम्रो कहाँ रहन्छ त एप्टोइडमा पनि रहन्छ र त्यो भन्दा कम एमबी को पनि रहन्छ। और साथीहरु म तपाईहरुको दोस्रो आगामी जो भिडियो म ल्याउने छु त्यो धेरै राम्रो हुनेछ। भन्नु अब कसरी तपाईहरु त्यो एप्टोइडबाट तपाईहरु 2 लाख महिना विश्वास गर्नुहुन्छ तर धेरै भन्दा धेरै पैसा तपाई अर्न गर्न सक्नुहुन्छ एप्टोइडबाट। कसरी अर्न गर्नुहुन्छ त्यो सबै कुरा प्रोसेस म तपाईलाई आउने भिडियोमा म बताउने छु। त्यसलाई तपाईले मेरो च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ किनभने एप्टोइडको जति राम्रो प्रशंसा गर्नु नै धेरै कम हो किनभने एप्टोइड जो एप्लिकेसन हो त्यो मार्केटलाई धेरै कभर गरेको छ। त्यो धेरै राम्रो एप्लिकेसन हो र वास्तवमा यो एप्लिकेसनलाई म युज गरेर आफू म पर्सनल मेथड तपाईहरुसँग शेयर गर्दै छु। त साथीहरु तपाईहरु सोच्नुहुन्छ कि अमित यो के भन्दछ के भयो यसलाई त साथीहरु तपाईहरु लाग्छ कि एप्टर त नर्मल एप हो तर किनभने साथीहरु प्ले स्टोरमा जब हामी कुनै एप्लिकेसन कुनै एकाउन्ट जस्तो प्ले स्टोरमा कुनै एपको एकाउन्ट बनाउनु पर्छ तपाईलाई थाहा छ त त्यसको लागि पछि हामीले पे गर्नु पर्छ। तर यस एप्टोइडमा जो हामीले गर्नु पर्दैन हामीले एप्टोइडमा एक एकाउन्ट बनाउनु पर्छ त्यो पनि फ्रीमा बनाउनु पर्छ एउटा जिमेलबाट र हामी बनाइसकेपछि त्यसमा हामी कति पनि एपमा एड लगाएर अपलोड गर्न सक्छौं। तर प्ले स्टोर र एप्टोइड ट्राफिक चाहिँ सेम हुन्छ। ट्राफिक चाहिँ धेरै जो प्ले स्टोरमा त्यो एप्टोइडमा छ ट्राफिक पनि धेरै एप्टोइडमा पनि छ साथीहरु। तर तपाईहरु कुनै जस्तै हाम्रो प्ले स्टोरमा केही हाम्रो हेल्थ सेक्रेट भयो भने हाम्रो जो एकाउन्ट हुन्छ $25 पे गरेको त्यो हाम्रो जाने गर्छ र त्यसलाई हामी धेरै मेहनतले बनाएको हुन्छौं। भिसा कार्ड पेपल कार्ड नेपाल नभएको सपोर्ट कार्डबाट हामीलाई धेरै मेहनतले हामी त्यो प्ले स्टोरको त्यो एकाउन्ट बनाउनु पर्छ। तर एप्टोइडमा के झन्झट छैन एउटा इमेल एउटा जिमेल लिनु त्यसबाट तपाई एउटा एकाउन्ट बनाउनुस् र तपाई हजारौं लाखौं एप्लिकेसन त्यसमा अपलोड गर्नुस् या डाउनलोड गराउनुस्। त साथीहरु अब यसको बारेमा मैले बताइदिए अब अरु तपाई चलाएर जो म अब बताउने छु अब चलाएर तपाई आफू नै एक्सपिरियन्स साथ तपाई बुझ्नुहुन्छ कि हो अमितले राम्रो भन्यो झुटो हो त्यो तपाईले थाहा पाउनुहुन्छ। र अब म तपाईलाई लाइभ पुरै बताउने छु त्यो एप्लिकेसन कस्तो खालको छ र त्यसको युज कसरी हुनेछ। त अब हेर्नुस् एप्टोइड एप्लिकेसन यो चाहिँ एप्टोइड एप्लिकेसन यहाँ साथी यो चाहिँ एप्टोइड एप्लिकेसन हो। एप्टोइड यो एप्लिकेसनको म लिंक चाहिँ आफ्नो यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु तपाईहरु गएर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई एप्टोइड एप्लिकेसन तपाईलाई खोलेर हेराउनु पर्छ म खोलिदिन्छु है। यहाँ हेर्नुस् मैले एप्टोइड एप्लिकेसनलाई चाहिँ मैले ओपन गरे। अब साथीहरु हेर्नुस् अब एप्टोइडले ओपन गरेपछि यहाँ साथीहरु होम टाइमलाइन स्टोर्स अपडेट यहाँ जति हामी प्ले स्टोरमा युज हुन्छ त्यस्तै हाम्रो कति राम्रो सिम्पल पुरै एकदम राम्रो फिचर्स यसमा सबै मेन्सन गरिएको छ। यहाँ होम छ होममा जति हेर्नुस् सेम प्ले स्टोरको प्रोसेस दिएको छ। यहाँ प्रोसेस दिएको छ र यहाँ टाइमलाइन यहाँ जति हाम्रो जो दिएको त्यो सबै हाम्रो कुराहरु दिएको छ। गेट एप यहाँ सबै दिएको छ। फोटो क्यामेरा जो हाम्रो निस्क्यो यहाँ जो हाम्रो भिडियो सिडियो सबै यसमा राम्रो दिएको छ। फेरि स्टोर्स यसमा जो एप्लिकेसन जो हामी जो हाम्रो फलो पनि गर्न सक्छौं मान्छेहरु जति यहाँ बेस्ट प्रुफ एप जो मान्छेहरुले एप बनाउँछ त्यसलाई हामी के फलो गर्न सक्छौं। यहाँ अपडेट्स यहाँ एप्टोइडहरु जो आफ्नो तपाईको मोबाइलहरुमा जो एप्लिकेसनहरु तपाई अलरेडी डाउनलोड गर्नु भएको छ एप्टोइडबाट त्यो तपाईले अपडेट गर्न सक्नुहुन्छ र डाउनलोड यहाँ जो तपाईले डाउनलोड गर्नुभयो यसबाट त्यो सबै डाउनलोड यहाँ रहेको हुन्छ। र यो तपाईलाई यसबाट डाउनलोड गरेपछि तपाईको फाइलमा जाँदा तपाई फाइलबाट यसलाई इन्स्टल गर्न
सक्नुहुन्छ। त यहाँ हेर्नुस् कुनै जस्तै म यहाँ सर्च गर्छु, जस्तै म केही सर्च गर्छु, जस्तै यसमा म सर्च गर्दछु कुनै एप्ले जस्तै मैले यहाँ इरेजर सर्च गर्दछु, नत्र यसमा म सर्च गर्दछु टेलिपोर्ट यहाँ हेर्नुस् टेलिपोर्ट, यहाँ हेर्नुस् कति टेलिपोर्ट आइसक्यो। यहाँ टेलिपोर्ट, यो टेलिपोर्टलाई म क्लिक गरेँ, यहाँ हेर्नुस् क्लिक गरेँ र यसलाई मलाई एक्सट्रा गर्नु छ भने म एक्सट्रामा क्लिक गरिदिएँ। यहाँ हेर्नु साथीभाइहरू र एउटा अरू कुरा, जस्तै तपाईँ प्ले स्टोरमा कुनै एप्लिकेसन डाउनलोड गर्न गएमा तपाईँलाई स्टोरेज नभएमा के बताउँछ, तपाईँले एप्लिकेसन उडाउने अप्सन देखा पर्छ, स्टोरेज खाली हुँदैन भने हामीलाई के बताउँछ कि यसमा टिक लगाएर तपाईँ आफ्नो एप डिलिट गर्नु, त्यसपछि मात्र म तपाईँलाई एप्लिकेसन डाउनलोड गर्न पर्मिसन दिन्छु। यसरी स्टोरेज हाम्रो मोबाइलमा स्टोरेज रहँदैन तर हामीलाई मन रहन्छ कि एसडी कार्डमा हाम्रो एप डाउनलोड गर्नु छ, त्यसले मान्दैन प्ले स्टोर। किन मान्दैन, किनभने जो हामी प्ले स्टोरबाट जो हामी कुनै एप्लिकेसन डाउनलोड गर्छ भने त्यो हाम्रो डिभाइसमा जान्छ, केमा जान्छ, डिभाइसमा जान्छ, त्यसको लागि हाम्रो एसडी कार्ड एलाउ हुँदैन। तर यसमा जो हामी कुनै पनि एप डाउनलोड गर्छौँ भने, तर मलाई थाहा भएन एसडी कार्डमा लिन्छ कि लिँदैन, तर जो प्ले स्टोरमा हाम्रो प्ले स्टोरमा जो एप्सहरू उडाउने अप्सन दिएका हुन्छन् त्यो तर यसमा उडाउन डिलिट गर्नु पर्दैन। यसमा जो तपाईँले एसडी कार्डमा जो जहाँ खाली त्यहाँ तपाईँको यो एप्लिकेसनलाई ल्याउने र लम्ब्याउने गर्छ। त साथीभाइहरू मैले यति, मलाई अहिले भिडियो बनाउन मलाई ठुलो भइसक्यो कारणले म तपाईँलाई एक्स्ट्रा गरेर पुरै बताउने छुइनँ र तपाईँ आफै यसलाई जति चलाउनुहुन्छ त्यति तपाईँलाई एक्सपिरियन्स बढ्छ र तपाईँ आफै बुझ्नुहुन्छ कि हो अमितले राम्रो बनेको हो। त साथीभाइहरू मेरो कुरा तपाईँले सायद बुझिसक्नु भएको होला। अहिले म काटिदिएँ, जुन म डाउनलोड गरेको त्यो मैले कट गरिदिएँ। त साथीभाइहरू यो मेरो मोबाइलमा अलरेडी छँदैछ, किनभने म यसलाई डाउनलोड गरेको छु, त्यसैले तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसन तपाईँबाट मलाई डाउनलोड गर्न सक्नुहुन्छ। साथीभाइ तपाईँलाई जो म बताउन खोजिराखेको छु सायद मलाई लाग्छ कि तपाईँहरू पक्कै पनि त्यो कुरा बुझिसक्नु भएको होला र तपाईँले मजाले यसको युज गर्नुहोस् र यो वास्तवमा यसको प्ले स्टोरभन्दा धेरै राम्रो छ एप्लिकेसन, म यसलाई मान्दछु। यो मेरो पर्सनल एक्सपिरियन्स, यो मेरो राम्रो मेथड हो। तपाईँ युज गर्न पाए भने तपाईँ पनि यसलाई यस्तै मान्न सक्नुहुन्छ। त साथीहरू बढी म कुरा नगरी म तपाईँलाई पोइन्टको कुरा बताउँछु। त साथीभाइहरू यो पुरै अब तपाईँहरू यो भिडियो पक्कै राम्रो लाग्यो भने लाइक गरिदिनु र तपाईँलाई यस्तै मिठो कमेन्ट गर्नुहोस् राम्रो लाग्यो भिडियो। र साथीभाइहरू तपाईँलाई यस्तै यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने, वास्तवमा राम्रो लाग्छ भने र यस्तै अरू राम्रो भिडियो तपाईँलाई अरू चाहिन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, mctipsinnepal नेपाल च्यानललाई। र तपाईहरुलाई यो भिडियो राम्रो हेल्पफुल लाग्यो र तपाईहरुलाई लाग्यो कि हो यो मेरो साथीहरुलाई पनि हेल्पफुल हुन्छ भनेदेखि यो भिडियो तपाईं साथीभाइहरुसँग शेयर पनि गर्न सक्नुहुन्छ र शेयर पनि गरिदिनु होला है। त जय नेपाल, जय नेपाल। आजको लागि यति नै, मिल्छ दोस्रो भिडियोमा नेक्स्ट टेक्निकल भिडियोको साथ।